पुष्पलाललाई एक हिसाबले कसैले खाली पार्टीको संस्थापक महासचिव मात्रै भन्छन्, कसैले संयुक्त जनआन्दोलनका प्रणेता, त्यो सिद्धान्तका प्रणेता मात्रै भन्छन्। यो अपुरो हो। पुष्पलाललाई समग्र रूपमा त्यसरी भन्न सकिँदैन। पुष्पलाललाई नेपाली कम्युनिस्ट आन्दोलनको पिता, नेपाली कम्युनिस्ट आन्दोलनको जनक भनेर मान्नुपर्छ, भन्नुपर्छ उहाँको योगदानका आधारमा। किनभने पुष्पलाल नै त्यो व्यक्तित्व जसले नेपालमा मार्क्सवादको प्रवेश गराउनु हो। सर्वप्रथम नेपालमा मार्क्सवादको प्रवेश गराउने, नेपाली भाषामा मार्क्सवादको व्याख्या गर्ने पहिलो व्यक्ति नै पुष्पलाल। उहाँले विश्व कम्युनिस्ट आन्दोलनको विश्व प्रसिद्ध कम्युनिस्ट घोषणापत्रको अनुवाद मात्रै गर्नु भएन, त्यसमा उहाँले यो घोषणापत्रको परिचय भनेर जुन लेख्नुभयो भूमिकाको रूपमा, त्यस हिसाबले नेपालमा मार्क्सवादलाई प्रवेश गराउने, मार्क्सवादी साहित्यको सृजनाको सुरुवात गर्ने व्यक्तित्व पनि पुष्पलाल हो।